नमस्ते सबैजनालाई म नेहा अमात्य आज हामीसँग हुनुहुन्छ मेलिसाजी मेलिसाजीले आफ्नो बारेमा आफै भन्नुहुन्छ सो एकचोटि उहाँलाई पनि स्वागत गरौँ अनि बुझौँ मेलिसाजीले आज हामीसँग के को बारेमा कन्भर्सेसन गर्न लाग्नु भएको छ भनेर वेलकम मेलिसाजी थ्याङ्क यू सो मच नेहाजी मेलिसाजी हाम्रो अडियन्सलाई तपाईको बारेमा तपाईले के गर्नुहुन्छ तपाई कहाँ काम गर्नुहुन्छ थोरै इन्फर्मेसन शेयर गरिदिनुस् सो मेरो नाम चाहिँ मेलिसा राज उपाध्याय आई एम द हेड अफ एचआर एट उपाय सिटी कार्गो अनि म चाहिँ ह्युमन रिसोर्स फिल्डमा नै आबद्ध भएको चाहिँ लगभग 6 वर्ष हुन आँट्यो हैन अनि अहिले चाहिँ एज अ हेड अफ एचआर अलिकति डिपार्टमेन्ट फर्म गर्ने कम्पनीमा एचआर पोलिसिसहरू क्रिएट गर्ने इनिसिएसन स्टेजदेखि नै म चाहिँ अहिले चाहिँ रिसेन्टली आई हेभ जोइन्ड उपाय सिटी कार्गो Okay, so Melishaji, 6 years in HR, that is quite some time. I mean, HR bhaneपछि I'm sure it's not a easy department. It's so not easy. Ani plus I started when I was 19. Okay. Okay. So मेरो 6 years and I'm 25 हैन अनि त्यो 6 years को phase मा पनि so many trials, so many error यस्तो पनि हुन्छ है यताउतिदेखि मेरो लागि पनि यो स्टिल हुन्छ नि लर्निङ वाइज नै यस्तो र्यापिडली ग्रोथ भइरहेछ हैन प्लस हजुरले भन्नुभएको जस्तै ह्युमन रिसोर्स भनेको कन्सेप्ट नै इट्स सच अ न्यू कन्सेप्ट मोस्ट अफ दि अर्गनाइजेसन्स क्या स्पेसली तपाईँको पहिलेदेखि रन भएको कम्पनीहरूमा चाहिँ तपाईँको ह्युमन रिसोर्स भनेको यस्तो लाइटली लिने चिज थियो बट इट्स नट के वेन आई स्टार्ट वर्किङ इन दिस फिल्ड एन्ड आई फेल्ट के इट्स नट एट अल इजी भनेर चाहिँ सो आई मिन इट्स अ डिफिकल्ट फिल्ड बट इट्स नट द्याट कि यो चाहिँ गाह्रो नै एकदम एक्सट्रिम गाह्रो इट्स नट पोसिबल भन्ने चाहिँ छैन डिफिकल्टिज सबैको फिल्ड वाइज नै जे डिफिकल्टी छ आई थिङ्क मेरो पनि एक लेभलमा चाहिँ त्यही नै छ भन्नुपर्दाखेरि चाहिँ सो ओभर द टाइम मैले के रियलाइज गरेको छु भन्दा हाम्रो कम्पनीजहरू जति पनि हुन्थ्यो नि पहिला चाहिँ अब एचआर डेजिग्नेटेड एचआर भन्ने हुँदैन थियो नि त कम्पनीजहरूमा है एडमिनको मान्छेले अथवा फाइनेन्सको मान्छेले अथवा कुनै डिपार्टमेन्ट हेडले अथवा सिओले नै एचआर म्यानेज गरिराख्नु भएको थियो सो अहिले चाहिँ आई सी द्याट अ लट अफ ट्रान्जिसन इज ह्यापनिङ इन टर्म्स अफ कम्पनीज है ट्रु यस्तो पनि हो पहिला अहिले पनि धेरै कम्पनी आर प्र्याक्टिसिङ द सेम थिङ होइन जस्तै कि एचआरलाई एकदम मिक्स गरिदिने क्या सो कतिपय कम्पनीहरूमा वेन एभर आई सी सेल्स म्यानेजरहरू एकदम खतरा 20 इयर्स अफ एक्सपिरियन्स पिपल अकाउन्ट्समा फाइनेन्समा सिएहरू भनेर हायर गर्यो होइन अनि एचआरमा चाहिँ बिचार एउटा बहिनी हायर गरिदिएछ उसले नै रिक्रुटमेन्ट गरेर उसले नै बेनिफिट म्यानेजमेन्ट गरेर उसले नै पर्फर्मेन्स अप्रेजल गरेर त्यो भनेको चाहिँ कम्पनी वर टेकिङ इट सिरियसली हाउ एभर इट्स ट्रान्जिसनिङ अहिले चाहिँ चेन्ज हुँदैछ ह्युमन रिसोर्सको चाहिँ रोल एकदम भाइटल छ इट्स नट जस्ट कि हायरिङ पिपल मात्रै होइन एचआर भनेको चाहिँ तपाईँको बिजनेस स्ट्राटेजिजको लागि पनि एकदम भाइटल रोल प्ले गर्छ यसले भने चाहिँ इम्पोर्टेन्स चाहिँ इट्स कमिङ देयर इट्स वी आर रिचिङ देयर भनौँ अहिलेसम्म पनि इट्स स्टिल इन द ट्रान्जिसनिङ फेज बट पिपल आर लर्निङ कि कम्पनीहरू आर लर्निङ कि एचआर इज अ क्रुसियल पार्ट अफ द कम्पनी इट इज रिक्वायर्ड to run the company smoothly भनेर चाहिँ they are getting to know these things big corporate houses are funny so glad and I think growing. This also has introduced a new भनौँ न concept अनि a new opportunity for people to get jobs in another sector जस्तो पनि भएको छ कि अहिले चाहिँ so addition to that now coming to the job sector हैन तपाई एचआर मा काम गर्नुहुन्छ कम्पनीमा हायर गर्नुहुन्छ सो हाम्रो यो एजुकेसनबाट पास आउट भएर कम्पनीकोमा चाहिँ यो ग्याप चाहिँ के छ त वेयरइन तपाईको नजरमा चाहिँ एउटा चिज चाहिँ एकदम कस्तो छ भन्दाखेरि हामीहरूको एडुकेसनवाला पोर्सनमा नै हामीहरूको कहिले पनि त्यो हुन्छ नि स्किल्सहरूमा कन्सन्ट्रेटै छैन क्या सर्टन लेभलमा कोर्सेसहरू छ पहिला मैले पढ्दाखेरि नै भनौँ न मेरो ब्याचलर्स लेभलमा पनि आई वाज नेभर टट टु डु दिस थिङ्स जब वाइज कसैलाई पनि प्रिपेयरै गर्दैन क्या किनभने सबैजना त बिजनेस हेड भएर बिजनेसम्यान बिजनेस एन्टरप्रेनर नै त्यो मेन्टालिटीमा त अगाडि बढ्दैन नि त सो त्यो केसमा चाहिँ त्यो प्रिपरेसन नै हुँदैन क्या सर्टन कोर्स अफ फाइनेन्स भनेको चाहिँ यो हो भनेर सिकायो प्र्याक्टिकलमा त्यो इट वाज नेभर युज क्या इन्टर्नसिपहरू अहिले बल्ल कलेजहरू अफिलिएटेड कलेजहरूले दे आर एडिङ इट होइन अब पोखरा युनिभर्सिटीहरूले त्रिभुवन युनिभर्सिटीमा पनि दे आर डेभलपिङ इट ग्याप भनेको चाहिँ त्यो प्रिपरेसन मा नै ल्याकिङ भइसक्यो कि अब ह्युमन रिसोर्स भनेको तपाईँको सेमेस्टरमा एउटा मात्रै कोर्सेस छ क्या बट इट्स अ फिल्ड भनेर नै त्यो इन्ट्रोडक्सन नै प्रपरली भएन भने हाउ एम आई सपोज टु नो कि यसमा पनि करियर बन्छ भनेर सो त्यो ल्याक अफ अवेरनेस छ त्यहीमै ग्याप छ जस्तो लाग्छ इन टर्म्स अफ स्टुडेन्ट वेन एभर दे आर ट्रान्जिसनिङ भन्यो भने चाहिँ एक लेभलमा चाहिँ म के भन्छु भनेदेखि इट्स ओके टु बी कन्फ्युज के इन द बिगिनिङ के होइन सो म पनि सुरुमा स्टार्ट गर्दाखेरि सेल्सबाट स्टार्ट गरेँ त्यसपछि कहाँ
काउन्सिलिङ पनि गरेँ एक टाइममा स्टुडेन्ट्सहरूलाई त्यसपछि कहाँबाट आई ल्यान्डेड इन एचआर देन आई लभड इट एन्ड देन आइम हियर होइन आई वान्ट टु कन्टिन्यू माई तपाईँको दिस थिङ फ्युचर इन एचआर ओन्ली करियर इन एचआर ओन्ली होइन तर त्यो अवेरनेस चाहिँ एडुकेसन साइडबाट पनि र स्टुडेन्टहरूलाई पनि चाहिँ मेरो के फिल्डमा चाहिँ आई क्यान डु बेटर भन्ने त्यो अवेरनेसकै ल्याकिङ चाहिँ छ स्किल वाइज पनि जस्तै कि हामीहरूले एकदम कोर्स सेन्ट्रिक इक्जाम सेन्ट्रिक मात्र भइरहेको हुन्छ नि त अनि त्यो अब कस्तो अलमल्ल परिरहेको हुन्छ कि कतिजना मेरो साथीहरू दे आर जस्ट स्टार्टिङ के बिकज दे ह्याड नो आइडिया कि कसैले गाइडेन्सै दिँदैन कि त्यो पार्टमा पनि यु क्यान एक्सपिरियन्स है यु क्यान गेट द एक्सपोजर है भनेर के सो त्यो पार्ट चाहिँ ल्याकिङ डेफिनेटली छ होइन अब स्किल सेटहरूमा त्यही मैले भने जस्तै अलिकति कोर्स त डेफिनेटली जानै पऱ्यो पढाउनै पऱ्यो पढ्नै पऱ्यो होइन आफ्नो पनि स्किल्सहरू चाहिँ यो फिल्डमा चाहिँ यो स्किल छ भनेर रिसर्चको पनि ल्याकिङ हो कि फ्रम दि एन्ड क्या हाम्रो एन्डबाट भन्दा पनि स्टुडेन्ट्सहरूको एन्डबाट भनेको दे आर ट्रान्जिसनिङ त्यो चाहिँ अलिकति मिसिङ छ कि वाला मैले फिल गरेको पार्ट के सो या आई मिन त्यही नै हो जस्तो लाग्छ है मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ सो यो जति पनि तपाईँले ग्यापको बारेमा भन्नुभयो होइन अनि एज एन एचआर हेड वेन यु आर हायरिङ पिपल एट उपाय सिटी यो ग्यापले गर्दा तपाईँलाई चाहिँ कतिको प्रब्लम भएको छ त प्रब्लम एकदम कुन कन्टेक्स्टमा भएको छ भन्दाखेरि त्यो लेभलको तपाईँको सिरियसनेस नै मैले देख्दिनँ कि भने आई फिल लाइक हायरिङ तपाईँको फ्रेसर्सहरूमा चाहिँ मैले कहिलेकाहीँ चाहिँ त्यो सिरियसनेस चाहिँ ल्याक गरिरहेको हुन्छु कि त्यो हुन्छ नि मलाई गर्नु छ भने कहिलेकाहीँ चाहिँ त्यो जिल नै नभइसकेपछि त मैले के को बेसिसमा चाहिँ उसको लागि कन्फिडेन्ट फिल गर्ने र मैले पुस गर्ने क्या उसलाई यो कम्पनीमा भन्ने कुरामा होइन अर्को चिज भनेको चाहिँ तपाईँको त्यो कर्पोरेट सेक्टरमा चाहिँ अर when we join the company तपाईँको त्यो कम्पनीको बारे रिसर्चहरू यताउति नै ल्याकिङ हुन्छ क्या फ्रम दि फ्रेसर्स एस्पेक्ट क्या अनि कुन कम्पनीमा तपाईँ आउन चाहनुहुन्छ के गर्न चाहनुहुन्छ भन्ने त्यो नै एउटा बेसिक ब्याकग्राउन्ड नै रिसर्च नगरिकन आउँदाखेरि चाहिँ मलाई फिल हुने गाह्रो हुने पार्ट चाहिँ त्यो हो कि अनि फ्रेसर्सहरूलाई चाहिँ मलाई चाहिँ एकदम हायर गर्नुपर्ने पार्ट भनेको एउटा चाहिँ एनर्जी हो कि उहाँहरूको एनर्जी यस्तो बवाल एनर्जी हुन्छ क्या उहाँहरूसँग क्या तर त्यो एनर्जी पनि कहिलेकाहीँ चाहिँ इट कुड बी ओभरवेल्मिङ क्या त्यो हुन्छ नि उहाँहरूलाई त्यो एनर्जीलाई कहाँ कसरी डाइभर्ट गर्ने भनेर अघि नै मैले मेरो त्यो गाइडेन्सकै पार्टमा भन्नुपर्दाखेरि चाहिँ मेबी त्यहाँ ल्याकिङ भइरहेछ कि एज अ फ्रेसर हामीले अनि अर्को पार्ट भनेको चाहिँ तपाईँको यो कर्पोरेट सेक्टरमा जाँदाखेरि चाहिँ मेबी कल्चर्सहरूको चाहिँ अवेरनेस हुन्छ नि जस्तै कि स्टार्टअपको कल्चर कुड बी डिफ्रेन्ट देन कर्पोरेट कल्चर होइन त्यो चिजको पनि कसैले पनि भनिदिँदैन अन्टिल एन्ड अनलेस दे कम टु द अर्गनाइजेसन एन्ड दे बी अ पार्ट अफ इट क्या अनि कसैलाई चाहिँ त्यो कल्चरमा इन्भाइरोमेन्टमा एडजस्टमेन्टै गर्न चाहिँ गाह्रो चाहिँ भइरहेको हुन्छ होइन मैले चाहिँ मेरो फ्रेसर्सहरू हायर गर्ने एक्सपिरियन्समा चाहिँ कहिलेकाहीँ चाहिँ यस्तो मच्योर मान्छेहरू पनि भेट्छु होइन उहाँहरूको चाहिँ बिट देम बिइङ अ फ्रेसर पनि त्यो एक लेभलको अन्डरस्ट्यान्डिङ यस्तो राम्रो हुन्छ क्या अनि कोही मान्छे त्यही अन्डरस्ट्यान्डिङकै ल्याक गरेर हुन्छ नि जब स्विच गरिरहने त्यो घुलमिल नै नसक्ने त्यो हुन्छ क्या सो मेन पोइन्ट भनेको चाहिँ अलवेज रिसर्च अबाउट द्याट कम्पनी क्या जस्तै कि अब यत्रो पेन्डेमिकको टाइम भयो होइन कसलाई अब कुनै कम्पनी क्या खतरा कम्पनी पनि दे ह्याड टु सट डाउन नि त हामीले रिसर्चै नगरिकन त्यो कम्पनी सस्टेन गर्छ नि भन्ने आइडिया नै नभइकन त्यो कम्पनीमा कसरी हामी आबद्ध हुने हाम्रो लाइफको सर्टन टाइम इन्भेस्ट गर्ने क्या सो ब्याकग्राउन्ड इज त्यति क्रुसियल पार्ट के त्यति क्रुसियल पार्ट खेल्छ जस्तो लाग्छ कि मलाई चाहिँ Yeah, that makes sense because अब at the end of the day एक वर्ष 6 महिनाको मात्र काम होइन नि त हामी त काम गरिसकेपछि ओभरअल करियर बनाउने भन्ने हिसाबले सोच्छौँ अनि एज अ पर्सन हु इज रिप्रेजेन्टिङ अ कम्पनी तपाईँले नि त अब एकजना मान्छे मैले हायर गरिसकेपछि टिकोस हाम्रो त मेजरै त्यही नै हुन्छ नि टिक्नु पर्यो नि होइन सो किन देयर इज अ लट अफ आई गेस देयर इज अ लट अफ इन्भेस्टमेन्ट इन टर्म्स अफ ह्युमन रिसोर्स भयो ह्युमन रिसोर्स एज वेल एज ट्रेनिङ रिसोर्सेस क्यापासिटी बिल्डिङहरू सबै हुन्छ नि होइन अफ कोर्स हुन्छ हजुर है सो यो सबै कुरामा चाहिँ होइन अब जस्तो कि यो ग्यापको कुरा भयो होइन अब कम्पनीको साइडबाट चाहिँ नर्मली कसरी चाहिँ हाउ डज कम्पनीज हेल्प फ्रेसर्स भनौँ न आयो सो तपाईँहरूले चाहिँ क्यापासिटी बिल्डिङहरूको कन्सेप्टबाट चाहिँ के कस्तो चिजहरू चाहिँ हल्का प्रोभाइड गर्नुहुन्छ यस्तो हुन्छ युजुअली चाहिँ अब एक लेभलमा चाहिँ भनेको वी हायर समन फ्रेसरै होस् कोही नै होस् पहिला सुरु भनेको चाहिँ उसलाई जुनै पनि कम्पनीमा आबद्ध हुँदाखेरि त्यो कम्पनीको चाहिँ हामीले अब कम्पनीको बारे यताउति दिने त्यो पार्ट इज अलरेडी देयर होइन अन द जब ट्रेनिङ भन्नेवाला पार्ट इज सच अ क्रुसियल पार्ट अनि अनबोर्डिङ प्रोसेस के हामीले अनबोर्डिङ भनेको एचआर ओरिएन्टेसनसम्म मात्रै लिमिट गरिरहेको हुन्छ नि त बट इट्स नट द्याट के 3 मन्थ्सको हामीहरूको अनबोर्डिङ गर्न नै इट माइट टेक अप टु 3 मन्थ्स क्या उसलाई राख उसलाई ट्रेन गर उसको प्रोभिजन पिरियडमा उसको फिडब्याक लिऊ इट अल कम्स अन्डर
अनबोर्डिङ प्रोसेस के उसको फिडब्याकले उसलाई कम्पनीमा एडजस्ट हुन के भइरहेछ छैन होइन किनभने उसलाई पनि एउटा त मेजर लाइफको चेन्ज नै हो नि म उपाय सिटी कार्गोको बारेमा अलिकति ब्याकग्राउन्ड दिनु पर्दाखेरि सो म चाहिँ एउटा कर्पोरेट कल्चरबाट आई जोइन स्टार्टअप कल्चर क्या एक्सट्रिमली कुल प्लेस होइन सो कहिलेकाहीँ त्यही पनि त्यो सो मलाई चाहिँ फर्स्टको 2-3 days इट वाज सो हार्ड फर मी टु एडजस्ट के मी बिङ अ भेरी आउट गोइङ पर्सन इट वाज भेरी हार्ड फर मी के किन भन्दाखेरि सो एभ्री वान इज एनर्जेटिक एन्ड दे एनर्जी वाज सो ओभरवेलमिङ एट सम टाइम के हल्ला भइरहेछ यता भइरहेछ किन म त कर्पोरेट कल्चरमा त क्युबिकल्समा बसेर काम गऱ्यो 9 to 5 गऱ्यो अनि सक्यो अनि घर आयो हुन्छ मेरो त त्यो थियो नि त सो प्यासनेट एभ्री वान वान्टेड टु क्रिएट थिङ्स अब त्यो एनर्जी मलाई नै त्यसरी फिल भयो म एज अ हेड अफ एचआर जोइन गर्दा भन्यो भने त फ्रेसरलाई त झनै त्यो चिज त कुड बी ओभरवेलमिङ उहाँहरूलाई त एडजस्ट नै हुन गाह्रो भइरहेको हुन्छ नि त सो त्यो केसमा चाहिँ 3 months को अनबोर्डिङ प्रोसेस नै बनाएर चाहिँ अहिलेको टाइममा चाहिँ ट्रेनिङ एन्ड डेभलपमेन्टमा फोकस गरेर जस्तै कि मैले इफ कमर्सियलमा हामीले कमर्सियललाई चाहिँ 4टा क्याटेगोरीमा छुट्याइदिएको छु र मार्केटिङमा इफ आई हायर समवन कमर्सियलको अन्डरमा भन्यो भने त्यसैमा मार्केटिङमा मात्रै ग्रुम नगराएर चाहिँ मैले चाहिँ कम्पनी अन्डरस्ट्यान्ड गर्नुको लागि चाहिँ इच डिपार्टमेन्टसँग एटलिस्ट स्पेन्ड सम टाइम टु नो हाउ द कम्पनी इज फङ्सनिङ भनेर त्यहीँबाट नै मेरो चाहिँ स्टार्ट हुन्छ क्या उसलाई एडजस्ट गराउने उसलाई सिक्ने किनभने तपाईँले मार्केटिङको मात्रै काम गर्नुको लागि लजिस्टिक्समा के भइरहेको छ त त्यो लजिस्टिक्सलाई हामीले कसरी मार्केटिङको एक्सपेक्टबाट कभर गर्ने त भन्ने आइडिया हुनु पऱ्यो नि त एचआरको लागि मार्केटिङ इज रिक्वायर्ड होइन सो मेरो रोल्सहरू के छ कस्तो खालको मार्केटिङले चाहिँ एचआरलाई हिट गर्छ भने त्यो नै थाहा नभइकन उसलाई त यतिकै ऱ्यान्डमली काम दियो भने त युल नेभर साइन नि त सो त्यो एस्पेक्टबाट चाहिँ इच डिपार्टमेन्टसँग स्पेन्ड सम टाइम नो देयर अपरेसन हाउ दे अपरेट नो देयर पिपल एज वेल बिकज काम दिने मात्रै हुँदैन कहिले काम लिनु पनि पर्ने हुन्छ सो त्यो 3 month को अनबोर्डिङ प्रोसेसमा चाहिँ उहाँहरूको तपाईँको डिपार्टमेन्टहरूसँग एडजस्ट हुनेदेखि लिएर उहाँको अन द जब ट्रेनिङ त इट गोज अन एन्ड अन होइन अनि त्यस्तोहरू चिजमा चाहिँ एज अ कम्पनी चाहिँ वी ट्राई टु फोकस के अनि एउटा प्रोभिजन पिरियड पछि चाहिँ रिसेन्टली हामीले इन्ट्रोड्युस गरेको पार्ट इज पोस्ट प्रोभिजन जस्तै कि उनीहरूको कस्तो भइरहेछ त कम्पनी होइन प्रोभिजन भनेको कम्पनीले मात्रै त्यो मान्छेलाई हेर्ने होइन नि त उहाँहरूले पनि कम्पनीलाई हेर्ने हो नि त सो एक लेभलको हो सो त्यस पनि फिडब्याक लिनु एकदम जरुरी छ क्या म मार्केटिङमा जोइन गरेको छु तर मलाई त्यो चिजमा भन्दा पनि आई एम मोर इन्ट्रेस्टेड इन एचआर है भन्ने पार्ट पनि रियलाइजेसन हुन्छ नि त कहिलेकाहीँ त फ्रेसर्सहरूलाई नै हायर गर्दाखेरिको केसमा पनि कहिलेकाहीँ हामीलाई यो मेरो इन्ट्रेस्ट हो भन्दै पनि अर्को चिज इन्ट्रेस्ट लाग्यो मेबी दे वान्ट टु लर्न द्याट और दोज थिङ्स होइन सो त्यो लेभलको चाहिँ हामीले चाहिँ ओपन चाहिँ गरिदिएका छौँ क्या अहिले चाहिँ इफ यु वान्ट टु लर्न अरू चिज अरू हो भन्यो भने चाहिँ फिडब्याक दिने चाहिँ रिसेन्टली 90 days फिडब्याक भन्ने चाहिँ रिसेन्टली उपायमा चाहिँ इन्ट्रोड्युस भएको छ विच has helped everyone a lot, including me. अब मेरो पनि कसरी हुन्छ त म हेड पोजिसनको चाहिँ मेरो प्रोभिजन पिरियड चाहिँ कसरी हाउ इज इट गोइङ भनेर थाहा पाउने भन्दाखेरि चाहिँ जस्तै हामी क्लोजली काम गर्ने भनेको त लिडहरूसँग हो नि त हेड अफ डिपार्टमेन्टहरू उहाँहरूले फिडब्याक दिनुहुन्छ मेरो बारे र मैले उहाँ कम्पनीको बारे फिडब्याक दिन्छु र एउटा समरी जस्तो भनेर मेबी सेयर इट सो यसरी नै लर्निङ एन्ड डेभलपमेन्टको कुन एस्पेक्ट कभर गर्नुपर्छ अरू कुन एस्पेक्ट गर्नुपर्छ भनेर वी एटलिस्ट हेभ अ समरी सो त्यो हिसाबले चाहिँ हुन्छ नि वी आर प्लानिङ टु गो फरवर्ड द्याट्स रियली नाइस अप्रोच आई थिङ्क कम्पनीले जति अपर्च्युनिटिजहरू प्रोभाइड गर्नुहुन्छ जो मान्छेले एक्चुली आएर कम्पनीमा आउँछ झन् इन्ट्रेस्टेड भएर काम गर्छ जस्तो लाग्छ मलाई चाहिँ किन भन्दाखेरि एउटै डिपार्टमेन्टमा काम गर्दा कहिले काहीँ बोर पनि हुन्छ नि त अनि अरूतिर के भइरहेछ भन्ने कुरा पनि थाहा त पाउनु पर्यो नि त सो मेलिसाजी तपाईँको अहिलेको समग्र एक्सपिरियन्स होइन फ्रेसर्सहरू आउँदा त दे आर लेट्स से ब्ल्याङ्क दे आर क्लिन स्लेट भनौँ न किन भन्दाखेरि कम्पनीमा गएर कसरी काम गर्ने त्यो कुराहरू थाहा हुँदैन नि त होइन सो त्यसमा चाहिँ तपाईँहरूले एकदमै धेरै टाइम रिसोर्सेसहरू स्पेन्ड गर्नुहुन्छ होइन इफ फर इक्जाम्पल लेट्स से समबडी टेक्स अफ द्याट एफर्ट होइन अनि तपाईँहरूले जति पनि टाइम एन्ड एफर्ट उहाँहरूलाई काम गर्ने जोइन गराइसकेपछि स्पेन्ड गर्नुहुन्छ ट्रेन गर्नुमा त्यो थोरै पोर्सन अगाडि कभर भयो भने चाहिँ कस्तो हुन्छ होला त आई मिन इट वुड मेक मोर सेन्स के मेबी कुन कन्टेक्स्टमा भन्दाखेरि जति तपाईँको टाइम सेभिङमा नै पर्न आइहाल्यो क्या त्यो भनेको जस्तै कि अहिलेको केसमा हामीहरूले क्यान्डिडेटहरू आई मिन वेन एभर वी हायर पिपल सर्टन चिजमा बल्ल ट्रेनिङ दिइरहन्छौँ त्यो ट्रेनिङबाट आउटपुट आउन सर्टन टाइम लाग्ला हुन्छ नि इट्स अ लङ प्रोसेस इन डिड नि त सो अगाडि नै सिक्यो अगाडि नै एटलिस्ट अ बेसिक लेभल क्या बेसिक लेभलमा बिट ट्रेन छ भन्यो भने त इट इज
अभियसली एडिसनल पोइन्ट क्या हामीलाई त त्यो भनेको त भ्यालु हो क्या कम्पनीको लागि के किनभने टाइम यहाँ बचिसक्यो नि त होइन टाइम इज मनी भन्छ नि त होइन कम्पनी सो त्यो कन्टेक्स्टमा चाहिँ डेफिनेटली इट मेक्स सेन्स इट सुड बी देयर भन्छु म त अझै हुन्छ नि Oh, actually, we are at Skill Lab trying to do that. You know that you get a lot of information from our end as well. And content पनि तपाईले सायद हेर्नु पनि भएको छ नि सो त्यो कन्टेन्टहरुको हिसाबमा चाहिँ स्टुडेन्ट्सहरुले क्ल्यारिटी पाउँछ जस्तो लाग्छ तपाईलाई क्ल्यारिटी पाउँछ तपाईले हाम्रो कन्टेन्ट हेर्नु भएको हेरेर हजुर अफ कोर्स क्ल्यारिटी पाउँछ पनि र यस्तो हो क्या हजुरले जुन चाहिँ कन्टेन्टकै बेसिसमा जस्तै कि मलाई एचआरको कन्टेन्ट यु सेयर्ड भन्यो भने गर्ने त त्यही नै हो नि त गर्ने त मैले पनि त्यही हो मैले पनि लेबर ललाई नै इम्प्लिमेन्ट गर्छु सर्टन लेभलमा एचआरआइएस नै फोकस होला बेनिफिट म्यानेजमेन्टमा नै इन्स्योरेन्सहरू यस्तो यस्तो हुन्छ भने त्यो पनि लिङ्क विथ लेबर ल नै अब सर्टन स्किल्सहरुमा तपाईले फोकस गर्नु होला बिट अफिस प्याकेज चलाउने हुन सक्ला अर एनीथिङ के नेगोसिएसन स्किलहरु हुन सक्ला इन्टरभ्यु कसरी लिन सक्ने भने तपाईले एक लेभलको त्यो ट्रेन हुन त्यो हुँदाखेरि त मैले त त्यो चीजमा फोकसै गर्नु परेन नि त म व्हेनेभर आई हायर समवन इन माइ डिपार्टमेन्ट एचआर मा हायर गर्दाखेरि त उसलाई त मैले एक लेभलको त ट्रेनिङ भइसकेपछि त मैले त उलाई स्केच मात्र बनाएर दिए भने त उले त मजाले त्यो चीजलाई कपी गरेर त हियर सी क्यान एक्जिक्युट दैट थिङ नि त सो त्यो हिसाबले चाहिँ डेफिनेटली अब त्यो जुन चाहिँ कोर्सेसहरु जुन चाहिँ हजुरले मलाई शेयर गर्नु भएको छ र अरु कम्पनीहरुमा पनि गरिरहनु भएको छ आई थिंक इट्स अ ग्रेट थिङ टु डु के एउटा एक लेभलको फिल्टर त त्यहीबाट नै हुन्छ के क्यान्डिडेट्सहरु के हैन त्यहाँ स्किल्ड क्यान्डिडेट्स र बेसिक लेभल स्किल क्यान्डिडेट्स र हुन्छ नि एकदम लस्ट क्यान्डिडेट्स मतलब त्यहाँ नै हामीले फिल्टर गरेर त्यहाँ नै पुल क्रिएट भइसक्यो नि त सो इट सेभ्स टाइम इफिसियन्सी पनि त्यही अनुसारले बढ्छ वी डु नट ह्याभ टु फोकस अन द्याट पार्ट हैन अगेन टाइम इज मनीकै कुरा हुन्छ सो या त्यो पनि हो सो अलङ विथ दिस यो ट्रेनिङहरुमा हैन सो यो जब रोल ट्रेनिङको कन्सेप्टमा त्यो सँगसँगै असेसमेन्ट जस्तो इन्डिभिजुअल क्यान्डिडेट्सहरुको तपाईहरुले त रिगरस असेसमेन्ट्सहरु गरिराख्नुहुन्छ इभन बिफोर दे आर हायर्डको हिसाबले हैन क्वेशन्सहरु हुन सक्छ इन्टरभ्युज पनि हामी एउटा पर्सपेक्टिभ कि यो क्यान्डिडेटलाई हामीले लिने हो कि होइन भनेर डायग्नोस्टिक हिसाबले सोचिरा हुन्छौं हैन सो कुनै क्यान्डिडेटले सपोज फर एक्जाम्पल यस्तो डायग्नोस्टिक टेस्टहरु गरेको छ हैन त्यसको रिजल्टहरु आएको छ भने त्यसले चाहिँ कतिको हेल्प गर्छ त तपाईहरुलाई हायरिङ प्रोसेसमा गर्छ डेफिनेटली गर्छ अब इट इज लिङ्क्ड विथ स्किल्स नै हैन मलाई चाहिँ त्यो क्यान्डिडेटको एक लेभलको चाहिँ वेयर डज द्याट पर्सन स्ट्यान्ड्स इन टर्म्स अफ हामीले हायर गर्दाखेरि भनेर मैले स्क्रिनिङ गर्दाखेरि नै त्यहाँ नै उसको एसेसमेन्टको चाहिँ यति रहेछ है उसको नलेज यति रहेछ है नलेजमा जस्तै कि 100 तपाईहरुको फर एक्जाम्पल एउटा एसेसमेन्टको 100 मार्क्स छ भने 60 ल्यायो 40 मार्क्समा चाहिँ ओके उलाई हायर गर्दाखेरि अरु पार्ट पर्टेन गरेर उसको चाहिँ उलाई हायर गर्दाखेरि चाहिँ ए ओके उलाई चाहिँ यो चीजमा चाहिँ वी नीड टु ट्रेन है अब कम्पनीको एस्पेक्टबाट भन्दा त्यहाँ पनि हेल्प गरिसक्यो नि त किनभने 100 आउट अफ 100 लाई मात्र हायर गर्छौं त्यो भन्दा बिलो त्यो हुँदैन नि त कहिले पनि कसैको चाहिँ स्किल सेटमा एउटा एक लेभलको एसेसमेन्टमा हामीहरुले क्वेशनर्सहरु गर्दाखेरि एउटा आन्सर्सहरु आइराछ भने उसको अर्को खतरा पोइन्ट भनेको मेबी कम्युनिकेसन which might be required for me सो मैले चाहिँ एसेसमेन्टको बेसिस मेजर पोइन्ट भनेको बेसिस गर्छु भने ऊ एज अ पर्सन पनि कस्तो छ त डेफिनेटली हेरिहालिन्छ नि त सो इट इज इम्पोर्टेन्ट इट रियली हेल्प्स एसेसमेन्टहरुको गर्नुको मेन रिजन इज त्यो मान्छेको थिंकिङ प्रोसेस के छ त कतिको क्रिटिकली सोच्छ त त्यो मान्छेले कतिको एनालिटिकल छ त त्यो मान्छे भन्ने त्यो एस्पेक्टबाट अन्डरस्ट्यान्ड हुन्छ नि त सो या इट डेफिनेटली हेल्प्स इट रियली वर्क्स पनि हामीहरुले पनि अहिले एसेसमेन्ट गर्दा हामीहरुले इन्टरभ्यु गर्दाखेरि पनि फर्स्ट प्रोसेस भनेको चाहिँ उलाई भेट्ने भन्दा पनि उसको एक लेभलको एनालिटिकल स्किल के छ त भन्ने कुरामा नि हामीले त्यहाँबाट पनि स्टार्ट गरिरहेको हुन्छौं के जब बेस्ड हुन्छ यो चाहिँ हैन नट एभ्रीवन हैज टु गो थ्रु अ सर्टेन टेस्ट भन्ने चाहिँ छैन बट डेफिनेटली त्यो जबमा चाहिँ एउटा हामीले क्वेशनर्सहरु सेट गरेर नै उहाँहरुको आन्सर्सबाट नै वी यु नो ट्राई टु सी कि वेयर दैट पर्सन इज के सोचिरहनु भएको छ थिंकिङ प्रोसेस के छ कतिको एनालिटिकल छ भन्ने हिसाबले चाहिँ वी गो थ्रु दैट टु सो इट हेल्प्स डेफिनेटली इट हेल्प्स सो मैले यहाँ एउटा तपाईले भन्नु भन्दाखेरि एउटा के नोटिस गरे भन्दा सबै जब रोलको लागि चाहिँ एनालिटिकल चाहिदैन हैन सो यो टेक्निकल हुन्छ नि तपाईहरुकोमा यु हैव डेभलपर्स एज वेल यु हैव सेल्सको मान्छेहरु एज वेल हैन सो त्यो मान्छेहरुलाई त कोर कम्पिटेन्सी त टेक्निकल पार्ट भयो नि त त्यो टेक्निकल सँगसँगै यो एनालिटिक्स यो जति पनि थिंकिङ थट प्रोसेसेस एटिट्युडहरुको कुरा भन्नुभयो तपाईले त्यो कतिको इम्पोर्टेन्ट छ त हायर गर्नु बेलामा इम्पोर्टेन्ट छ तर यस्तो एट द सेम टाइम हजुरले भन्नुभएको त्यो जति स्किल्सहरु हजुरले भन्नुभएको छ मेबी कतिपय एस्पेक्टमा चाहिँ यो लर्निङ बाइ डुइङ वाला प्रोसेस पनि हो के सर्टेन स्किल्स हामीहरु कहाँ हामीहरुलाई जन्मिने बित्तिकै यो भनेको एचआर हो भन्ने थाहा छैन नि त वी अल्सो लर्न थिंग्स ग्रेजुअली फेरि वात्तै सबै पढाइ हैन म पनि एचआर मा सुरुमा आउँदाखेरि अलमल्ल थिए भने अहिले एटलिस्ट मलाई चाहिँ
यस्तो छ है भन्ने आइडिया छ सो सर्टन थिङ्स एस्पेक्ट्सहरू एनालिटिकल स्किल पनि म त फाइनेन्समा ठिस मान्छे मलाई त चित्तै नबुझ्ने मनै नपर्ने चिजमा पनि अहिले त मैले त्यो पार्ट पनि त कहिले मेरो पार्टमा त कभर गर्नु पऱ्यो नि त आई मे बी नट गुड इन फाइनेन्स बिकज मेबी मलाई त्यो हिसाबमा पहिला मलाई इन्ट्रेस्ट आउने गरी कसैले नै त्यो हिसाबले मलाई कसैले मोल्डै गरेको थिएन भने अहिले त मेरो पार्टमा सपोज भन्नु बजेटिङ हो भने त मैले त्यो एस्पेक्टबाट मेरो एचआरमा चाहिँ यो बजेटिङ छ है भने द्याट इज समथिङ द्याट आई लर्न ग्रेजुअली क्या लर्निङ बाई डुइङ भयो क्या मेरो चाहिँ त्यो चाहिँ पार्ट क्या सो सबैजना खत्रै स्किल्ड हुनको लागि पनि स्किल पनि हामीहरू वी क्यान यु नो लर्न अनि त्यसपछिबाट हामीहरूले अचिभ गर्दै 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 जाने हो भन्छु क्या म चाहिँ कोही पनि खत्रै स्किल्ड हुन्छ सुरुमै भन्ने डेफिनेटली हुँदैन बट एट द सेम टाइम भएकोलाई पनि कसरी केटर गर्ने त पार्ट इज अल्सो भेरी इम्पोर्टेन्ट नि त सो त्यसैको बेसिसमा पनि त्यही अब तपाईँले भन्नुभएको पोइन्टमा आउँदाखेरि चाहिँ टेकको स्किल could completely differ with सेल्सको स्किल सेट्सहरू रिक्वायर्ड स्किल सेट्सहरू क्या बट एट द सेम टाइम टेकको मान्छेसँग त्यो स्किल छ भने त त्यो सेल्सको पनि त्यो रिक्वायर्ड स्किल छ भने त्यो त एडिसनल भइसक्यो नि त त्यहाँ त सो इट्स डेफिनेटली इट हेल्प्स इट इज हेल्पफुल अनि कुन कन्टेक्स्टमा पनि भन्नु छ मेरो त टेक बेस्ड कम्पनी भइसकेपछि त मेरो सेल्सको मान्छेहरूले नि गएर त एपकै सेल गर्ने हो नि त सो टेकको पनि त उनीहरूलाई नलेज भयो स्किल भयो अलिकति यसरी चाहिँ हुन्छ है टेक युआई युएक्स भनेको इन्टरफेस हो होइन पिएचपी भनेको ब्याक एन्ड हो यस्तो खतरा खतरा कुराहरू थाहा भयो भने त उनीहरूलाई पनि सेल गर्नु भनेको त्यो त प्लस पोइन्ट हो नि त सो इन्टरलिङ्क्ड पनि हुन्छ टाइम एन्ड अगेन टाइम टु टाइम तर एट द सेम टाइम सेल्सको छुट्टै स्किल्सहरू नेगोसिएसनहरू पार्ट होला त्यो टेकलाई नचाहिनु पनि सक्ला कि सो इट डिफर्स एज वेल बट त्यो इन्टरलिङ्क्ड पनि डेफिनेटली नै छ आई होप इट मेक्स सेन्स इट डेफिनेटली डज बिकज कस्तो भन्दाखेरि कन्सेप्ट कतिजनाको हाम्रो भनौँ न स्टुडेन्ट्सहरू पढ्दादेखि नि इभन हाम्रै टाइममा हेरी कोर कम्पिटेन्सी र टेक्निकल सब्जेक्ट पढिसकेपछि चाहिँ हामीले अरू चिजमा हामीले फोकस गरेर असेस गर्नुपर्छ अथवा हुन्छ नि जस्ट टु गिभ यु ऱ्यान्डम इक्जाम्पल म म्यानेजमेन्टको स्टुडेन्ट भइसकेँ पहिलेदेखि म्यानेजमेन्ट जहिले म्यानेजमेन्टमा काम गरिरहेको मान्छेलाई अब मलाई आइटी चाहिन्छ र भनेर पनि सोध्छु म एट टाइम्स तर नाउ आई रियलाइज कि आइटीको भनौँ न टेक्निकल पोर्सन एउटा फोन चलाउन त आइटी चाहिन्छ भने दिमाग लाउनुपर्छ वेन वी आर युजिङ एभ्रिथिङ त्यो नयाँ चिज त सिक्नुपर्ने रहेछ भनेर पनि लाइक म म्यानेजमेन्ट भएपछि मलाई आइटीको पोर्सन केही चाहिँदैन मैले छुनु पर्दैन भनेर कन्सेप्टमा थियो तर अब नाउ आई रियलाइज कि नट नाउ पहिल्यैदेखि रियलाइज गर्दै आइरहेको छु कि हरेक चिजमा चाहिने रहेछ भनेर कि सो त्यो आई गेस अ लिटल बिट अफ लर्निङ एटिट्युड अल्सो हेल्प्स एकदमै डेफिनेटली या इट हेल्प्स एभ्री वान नि मेरो मम फोन चलाउनको लागि पनि लर्निङको त्यो इन्थुजियाजमै भन्यो भने हाउ विल सी युज टिकटक के होइन त्यो हुनु पऱ्यो नि इन्थुजियाजम हुनु पऱ्यो नि त होइन म सिक्छु भन्नु मेरो ममले आज बिहान सो हाउ टु मेक अ टिकटक मलाई सिका त नानु भनेर सिकेँ क्या त्यो लर्निङको त्यो जिल हो नि त अनि इट सुड नट बी लिमिटेड टु क्यान्डिडेट्स हुने एभ्री वान सुड हेभ कि मेरो हजुरबा पहिला सेल्फी कसरी खिच्ने भनेर त्यो सोध्नुहुन्थ्यो क्या मलाई कस्तो इन्ट्रेस्टिङ लाग्थ्यो क्या अब 82 हुनुहुन्थ्यो त्यो बेलामा उहाँलाई त नसिक्दा नि केही फरक पर्दैन थियो होला नि बट हि वान्टेड टु लर्न न्यू थिङ्स क्या सो लर्निङ भनेको त इट हेज टु बी देयर के जब वाइज बाहिर जुनै बेलामा पनि के हामीलाई पनि कसैले सिकाऊ भन्दा पनि हामीले आफै सिक्न चाहेर नि त्यो चिज चाहिँ सिकेर हजुर यहाँ हुनुहुन्छ म सायद यहाँ छु होला होइन हाम्रो लर्निङ एबिलिटी हामीलाई त्यो त्यसमा हामीले फोकसै गरेनौँ भने त हामी त एकै ठाउँमा भयो हामी त स्ट्याग्नेन्ट भइसक्यो नि त सो लर्निङ हेज टु बी देयर लर्निङ वाला एटिट्युड हेज टु बी देयर क्या अलवेज भन्छु म चाहिँ सिक्न चाहनै भएन भने चाहिँ त्यही क्युबिकल्स 9 to 5 गो होम त्योमा चाहिँ स्टक भइन्छ जस्तो लाग्छ कि वी टु कम्फर्टेबल के सम पिपल आर के ट्रु आई थिङ्क वी आर सो कम्फर्टेबल त्यसमा पनि एडिसन कि अब गयो काम गर्यो सिधै आयो त्योभन्दा दायाँ बायाँ पनि नहेर्ने सिधै टुइटी आफ्नो काम गर्यो अनि त्यसपछि देन वी मुभ अन सो यो कन्टेक्स्टमा चाहिँ अब फ्रेसर्सहरू भर्खर अब भनौँ न तपाईँले हायर गर्नुहुन्छ नि एउटा लेट्स से फर इक्जाम्पल तपाईँहरूले कस्टमर सर्भिसको लागि हायर गर्नुहुन्छ त्यो चाहिँ आई थिङ्क तपाईँहरूकोमा अलिक बढी नै आयो एकदमै सो उहाँहरूले कस्टमर सर्भिसलाई जोइन गरिसक्नु भएपछि उहाँहरूको ग्रोथ अपर्च्युनिटी के हुन्छ त अर्गनाइजेसनमा छ कि छैन डेफिनेटली छ होइन अब कस्तो छ भन्दाखेरि कस्टमर सर्भिसलाई चाहिँ अब अहिले हामीले अलिकति डाइभर्ट गरेर मेरो कम्पनीले ट्रिप म्यानेजमेन्ट भन्ने किनभने हाम्रो त ट्रिप बेसमा भयो नि त सो अब अरू कम्पनीहरूमा कस्टमर सर्भिस इज स्टिल देयर होइन मेरो कम्पनीमा कोही कस्टमर सर्भिसमा आइसकेपछि भनेको बिट एन्ट्री लेभलबाट कोही आउनुहुन्छ भन्यो भने चाहिँ एउटा एक लेभलको अपर्च्युनिटी भनेको चाहिँ ल्याटरल ट्रान्सफर भन्छ हामीले चाहिँ वेयर जस्तै कि कस्टमर सर्भिसमा आइरहेको मान्छेलाई चाहिँ इफ सी
or he or she is interested in business development भन्यो भने एक लेभलको त्यहाँ पनि अपर्च्युनिटी दिने र सँगसँगै नै चाहिँ जस्तै कि तपाईँको कस्टमर सर्भिसमा पनि त एउटै पोजिसन त हुँदैन नि त सबैजना कस्टमर सर्भिसलाई त लिड गर्ने पनि कोही चाहियो नि त सो त्यही लेभलमा चाहिँ हामीले चाहिँ तिम्रो चाहिँ आज तिमी एन्ट्री लेभलमा छौ भने तिमी चाहिँ टप लेभल लिड पनि गर्न सक्छौ यो चिजलाई भनेर चाहिँ हामीले ग्रोथ उनीहरूको तपाईँको ग्रोथलाई चाहिँ हामीले प्लानिङ गरिदिन्छौँ क्या यो स्किल सेट अचिभ गर यसरी यो टार्गेट हुन सक्ला उहाँहरूलाई दिने होइन यो टार्गेट अचिभ गर र तिमी चाहिँ यहाँसम्म पुग्न सक्छौ है भनेर हामीले क्ल्यारिटी दिइदिन्छौँ क्या यो चाहिँ अहिलेको मेरो मेजर टास्क फर दिस क्वार्टर इज टु म्याप देयर पोजिसन आज एसोसिएट लेभलमा छ भने भोलि कहाँ पुग्छु त भन्ने आन्सर पनि त हुनु पऱ्यो नि त उहाँहरूसँग सो पोजिसन एक लेभलको म्यापिङ गरिदिइसकेपछि अर्को पार्ट भनेको चाहिँ ग्रोथ प्लानिङ के उहाँहरूको सक्सेसन प्लानिङ भन्छ नि हामीले चाहिँ 2 इयर्समा चाहिँ इफ यु पर्टेन दिस थिङ्स तिम्रो यही पोजिसनमा तिमीले चाहिँ 1 मन्थ 1 इयर काम गरेका छौ र इफ यु तपाईँको चाहिँ 1 इयर काम गरेर यो स्किल सेट अचिभ भइसकेपछि यु क्यान रिच अप टु हियर भनेर देखाइसक्ने चाहिँ हामीले चाहिँ ग्रोथ प्लान त्यसरी गर्दैछौँ क्या अनि डेफिनेटली एउटै मलाई आजको दिनमा आएर चाहिँ मेरो कस्टमर सर्भिसमा गर्ने इच्छा होला तर मलाई फोन मात्रै गरेर त्यही चिजले द्याट माइट डिमोटिभेट मी एज वेल क्या पछिको सर्टन टाइम पछि क्या किनभने इट्स अ मोनोटोनस जब दो वी टक टु मल्टिपल पिपल होइन इट इज अ मोनोटोनस जब सो कम्पनीहरूले पनि बुझ्नुपर्ने पार्ट भनेको चाहिँ कस्टमर सर्भिसमा हायर गरिसकेपछि अरूमा पनि जान मिल्छ है त्यो मान्छे चाहिँ उसको स्किल सेटको बेसिसमा सी क्यान बी अर ही क्यान बी डाइभर्टेड टु अदर भर्टिकल एज वेल भन्ने कुरा पनि त्यो चिजलाई पनि दिमागमा चाहिँ राख्नुपर्छ क्या जस्ट बिकज द्याट पर्सन इज डुइङ अमेजिङ in customer service doesn't mean that he or she has to be limited in customer service only. And that skill set can be useful in sales, can be useful in business development. सो यो चिजको क्ल्यारिटी हामी एज अ कम्पनी चाहिँ डेफिनेटली दिनु नै पर्छ भन्छ क्या त्यही भएर नै ग्रोथ प्लान इज सो नेसेसरी के त्यही भएर नै उहाँहरूको पोजिसन म्यापिङ चाहिँ सो नेसेसरी के बिकज एन्ट्री लेभलमा जोइन भइसक्यो 2 वर्षपछि म कहाँ पुग्छु भन्ने आन्सरै भएन भने म के को बेसिसमा चाहिँ मेरो 100% दिउँ त होइन सो ग्रोथ इज रिक्वायर्ड डेफिनेटली स्ट्याग्नेन्ट हुनु भएन ग्रोथ एउटै फोनमै मात्रै स्पिकरमै लगाएर त्यो गऱ्यो भने चाहिँ त्यो मान्छे त वर्स्ट केस सिनारियो द्याट पर्सन विल लिभ अदर विल कम यो रिपिट भइरहन्छ क्या होइन त्यो उसको त ओनरसिप लिएर मजाले सिकिसकेको मान्छेलाई त अरू चिज डाइभर्ट गऱ्यो भने त कम्पनीको कति कस्ट बच्यो नि त नयाँ मान्छेलाई हायर गरेर उसलाई ट्रेन गर्नु र त्यो भएको मान्छेको स्किल सेटै युज गरेर अरू ठाउँमा गर्नु त एकदम धेरै नै फरक हुन्छ नि त सो त्यो हिसाबले चाहिँ हामीहरू एज अ कम्पनी चाहिँ ग्रोथ प्लान उहाँहरूको ग्रोथ म्यापिङ इज नेसेसरी इन द्याट कन्टेक्स्ट क्या सो यो जब तपाईँले ग्रोथको बारेमा भन्नुभयो एन्ड यु हायर अ लट अफ फ्रेसर्स यो क्वेसन सोध्छ कि सोध्दैन फ्रेसर्सहरू सोध्दैन सोध्नुहुन्छ कसैले रेयर केसमा तर मेरो 6 मन्थ पछिको चाहिँ वाट क्यान कम्पनी कमिट भन्ने क्वेसन चाहिँ आई हेभ नेभर हर्ड अनि त्यो चाहिँ अलि नराम्रो पार्ट पनि होला क्या सायद किनभने उहाँहरूलाई भने नि अब यो गाइडेन्सवाला पार्टमा आउँछ क्या हजुर यो चाहिँ चिजमा चाहिँ यस्तो सोध्न पनि मिल्छ भनेर कसैले पनि भनिदिएकै छैन त कसरी थाहा हुन्छ त होइन फ्रेसर्सहरूलाई इन्टरभ्यू दिँदाखेरि चाहिँ म 1 वर्षपछि चाहिँ तपाईँहरूले मेरो लागि के गरिदिनुहुन्छ त ग्रोथको भनेर आइभ नेभर हर्ड आइभ हर्ड इट फ्रम समन हु इज करेन्टली वर्किङ विथ अस द्याट इज अ डिफ्रेन्ट थिङ होइन त्यो त अब उहाँहरूले काम गरिसक्नु भएपछि मेरो के हुन्छ त 2 वर्षमा 1 वर्षमा म कहाँ पुग्छु त भन्ने एक्जिस्टिङमा हुन्छ तर फ्रेसर्सहरूमा चाहिँ त्यो चिज ल्याकिङ छ अनि त्यही चिज कुड बी हुन्छ नि उहाँहरूलाई करियर म्याप गर्न गाह्रो पनि यही पनि हुनसक्छ कि हामीहरू मल्टिपल थिङमा हात हाल्यो भने त काहीँ न काहीँ पुग्दैन नि त एउटा चिजमा हात हाल्नु पऱ्यो यसमा चाहिँ मेरो के हुन्छ भनेर उहाँहरूले पनि सोच्नु पऱ्यो होइन अब निड बेसिसको कुरामा आएर हुँदाखेरि चाहिँ कम्प्लिटली डिफ्रेन्ट थिङ तर वेन दे वान्ट टु पर्स्यु देयर करियर भन्यो भने त करियर भनेको त आज मात्र होइन नि त 5 वर्षपछि पनि त त्यो करियर त इट गोज अ लङ वे नि त सो त्यो हिसाबले चाहिँ एउटा क्ल्यारिटी चाहिँ लिनुपर्छ भन्ने चाहिँ सजेसन हो मेरो चाहिँ एन्डबाट टु फ्रेसर्स सो यही कन्टेक्स्ट अब क्ल्यारिटी पाउनको लागि जस्तो यो जब रोल ट्रेनिङले चाहिँ डु यु थिङ्क इट विल हेल्प डेफिनेटली इट विल हेल्प कहिलेकाहीँ हामीले तपाईँले जस्तै कि स्किल सेट हामीहरूले ट्रेन गरिराख्दाखेरि नै यो चाहिँ मेरो लागि होइन भन्ने रियलाइजेसन पनि त्यहीँबाट हुन्छ क्या फिल्टर त्यहाँबाट हुन्छ नि त होइन यो चिज चाहिँ मेरो लागि होइन है अब आई निड टु ट्राई अनदर थिङ है भनेर क्या सो इट हेल्प्स अन द्याट वे होइन अनि इट हेल्प्स एन्ड त्यो मान्छेलाई चाहिँ के भन्छ स्किल पाउन साथ चाहिँ मलाई यही स्किल मैले यसैमा युज गर्नुपर्छ भन्ने छैन नि त मैले सेल्समा काम गरेको स्किल म इन्ट्रोभर्ट थिएँ भने
मैले सेल्समा काम गरेर म आजको दिनसम्ममा यतिको बोल्ने भएको छु फर इक्जाम्पल भन्यो भने त मलाई त त्यो चिजले पनि त आई क्यान कनेक्ट द डट्स नि त सो या आई मिन इट हेल्प्स यु टु फिल्टर दोज थिङ्स आउट एज वेल अब यो आई डोन्ट नो इफ इट मेक्स सेन्स अर नट भनेर चाहिँ तर स्किल कहिलेकाहीँ हामीले त्यो चिजमा हामी ट्रेनिङ लिँदाखेरि पनि यस्तो चाहिँ यो चिज चाहिँ रङ गरिरहेको रहेछ भने रियलाइजेसन पनि हुन्छ नि त सो त्यो हिसाबले नि त्यो एङ्गलबाट पनि कभर हुन्छ जस्तो लाग्छ कि मलाई सो डेफिनेटली इट हेल्प्स टु फिल्टर थिङ्स आउट टु करियर टु म्याप यर करियर भन्छु म यही आई थिङ्क मेरो एन्सर आइक्यान चाहिँ थाहा होइन सो त्यो चाहिँ स्किल्स ट्रेनिङहरूबाट पनि इट हेल्प्स अ लट किन अचेलको जमानामा सबै कम्पनीजहरूले स्किल्सहरू म पनि जति कम्पनीजहरूसँग कुरा गर्छु तपाईँसँग कुरा कन्भर्सेसन गर्दा स्किल्स इज अ सर्टेन एकदमै इम्पोर्टेन्ट पार्ट वेयर इन एडिसन टु डिग्री होस् अरू जति पनि अचेलको जमानामा त धेरै ट्रेनिङ्सहरू अभाइलेबल छ देयर इज लट अफ थिङ्स द्याट यु क्यान डु तर स्किल सेट अनि कोर भनौँ न यो तपाईँहरूको हायरिङभन्दा अगाडिको यो जति पनि pre-job role training that we are trying to provide, it sort of helps. It helps. It definitely helps for us as well, for the candidate as well. एकदमै हो. हजुर. क्ल्यारिटी पाइसकेपछि चाहिँ तपाईँले भन्नुभएको जस्तो एउटा त कस्ट बच्यो त्यसपछि क्यान्डिडेटले त्यो गाइडेन्स र भिजन पनि पायो नि त जुन चाहिँ सायद तपाईँ र मैले स्टार्ट गर्ने बेलामा हामीले पाएको थिएन म त एक्सिडेन्टली एचआरमा आइपुगेको हो क्या लाइक मलाई त थाहा पनि थिएन कम्पनीहरूमा एचआर हुन्छ भनेर क्या पछि हुन्छ नि आई जोइन द म्यानेजमेन्ट कन्सल्टेन्सी कम्पनी अनि त्यहाँ एकजना एचआर दिदी हुनुहुन्थ्यो एकजना मात्रै हुनुहुन्थ्यो फेरि त्यहाँ पनि कन्सेप्ट हेर्नु न यत्रो ठुल्ठुलो कम्पनी खतरा म्यानेजर्सहरू थियो एकजना एचआर दिदी हुनुहुन्थ्यो सी वेन्ट टु अ म्याटर्निटी लिभ आई चाहिँ टुक ओभर अर टास्क अनि त्यहाँबाट एचआरहरूको रमाइलो रहेछ भने रियलाइजेसन त्यहाँबाट भयो क्या ए ओके सो मलाई कसले भनिदिने त्यो पार्ट एचआर होइन यस्तो यसमा पनि तिमीले करियर बनाइदिन्छ भने खोइ कहाँ पाएँ त मैले त पाइनँ नि त अहिले त छ नि त त्यो एटलिस्ट होइन हजुरहरूले नि एउटा एक लेभलको चाहिँ एचआर भनेको यो हो भनेर कलेजहरू पनि दे आर इन्भेस्टिङ लट अफ टाइम कि एट दिस पोइन्ट अफ टाइम आई क्यान सी म कति जब फेयरहरू अटेन्ड गर्छु दे आर इन्भेस्टिङ देयर टाइम जब फेयरहरू बनाएर हुन सक्ला त्यो तपाईँको प्लेसमेन्ट डेजहरू गरेर हुन्छ कति गरिरहनु भएको छ कि विच इज एन अमेजिङ थिङ क्या त्यहीँबाट नै स्टार्ट हुने हो नि त ब्याचलर्स लेभल मास्टर्स लेभलबाट नै त हामीहरूले एक लेभलमा चाहिँ मेरो इन्ट्रेस्ट चाहिँ यो हो है भने रियलाइजेसन पनि हामीलाई त एक लेभलबाट त्यहाँबाट आउँछ नि त सो दे आर डुइङ बबाल जब भन्छु म चाहिँ अहिले चाहिँ एट दिस पोइन्ट अफ टाइम चाहिँ आई क्यान से तर पहिला चाहिँ हाम्रो लागि चाहिँ डेफिनेटली थिएन मेरो लागि चाहिँ थिएन एकदमै थिएन म त त्यही भएर कति ठाउँमा जम्प गरेर चाहिँ आई ल्यान्डेड इन एचआर but it's fun. I love it. I think अलिकति अगाडि भइदिएको भए चाहिँ अलिकति टाइम सेभ हुन्थ्यो जस्तो नि मैले भन्नुभएको छ हजुर टाइम सेभ पनि हो प्लस मेबी त्यो स्किल सेभ जुन चाहिँ हजुरहरूले प्री जबमा चाहिँ अहिले दिइरहनु भएको थियो होला नि म पनि सायद जान्थेँ होला कि त्यो ट्रेनिङमा कि म पनि त्यो चिजमा चाहिँ पहिले नै अचिभ गरेर बरु त्यो चिजहरू स्किल सेटहरू पहिले सेट गरेर चाहिँ म अगाडि बढ्थेँ नि त क्ल्यारिटी नै थिएन नि त अहिले त एटलिस्ट क्ल्यारिटी दिने हजुरहरूको कम्पनी छ दुनियाँ जब फेयरहरू हुन्छ यताउति हुन्छ इन्टरनेटको जमाना छ होइन सो क्ल्यारिटी पाउनु इज सो नेसेसरी क्या अहिले चाहिँ एटलिस्ट there's a scope so it's a good thing agreed so यस्तो जस्तो हाम्रो अर्गनाइजेसन्सहरू जसले भनौँ न जब जो हामीले त स्पेसिफिक जब टाइटल ट्रेनिङ फोकस गरिरहेको छौँ असेसमेन्ट्सहरू फोकस गरिरहेको छौँ त्यस्तो अझै अर्गनाइजेसन्सहरू अथवा नट ओन्ली आवर्स अरू अर्गनाइजेसन्स पनि भयो भने चाहिँ अथवा मसरुम भयो भने हाउ डज इट वर्क फर यु गाइज एज अ कम्पनी एज एन एचआर कस्तो हुन्छ होला सिनारी तपाईँहरूको लागि होइन हामीलाई त इन दि एन्ड भनेको कम्पनी भन्दा म्याटर गर्ने भनेको क्यान्डिडेट हो क्या जहाँबाटै ट्रेनिङ होस् यताउति होस् इफ द्याट पर्सन हेज द्याट पर्टिकुलर स्किल्स ट्रेनिङहरू लिएको छ भने कम्पनीज अब यत्रो कन्सल्टेन्सिजहरू छन् नेपालमा एडुकेसन कन्सल्टेन्सिजको कन्टेक्स्ट दिन्छ हजुरलाई यत्रो कन्सल्टेन्सिज छ उहाँहरूले पनि बेस्ट सर्भिस जसले दिनुहुन्छ त्यहीँबाट नै त्यो चिज भिजा सिजा ग्रान्ट गरेर दे गो आउटसाइड नि त अब धेरैवटा कम्पनी खोलेर मात्रै पनि बेस्ट सर्भिस आउँछ भन्ने छैन मेरो प्रिभियस एक्सपिरियन्समा मेरो कम्पनीमा 12 जना चाहिँ रिक्रुटमेन्ट एजेन्सिजहरू पार्टनर्स हुनुहुन्थ्यो क्या मेजर काम गर्ने 3 जना हुन्थ्यो म 3 जनालाई मात्रै नै कोअर्डिनेट गरिरहन्थेँ किनभने मलाई बाँकी 9बाट त केही रिजल्टै आइरहेको छैन नि त सो यु गट माई पोइन्ट धेरैवटा कम्पनी एउटा अन्डर वान मसरुम आई डोन्ट थिङ्क यही नै हुनुपर्छ र भइदियो भने त अब वी डोन्ट माइन्ड आई मिन इन दि एन्ड आउने भनेको त एक लेभलको फिल्टर्ड क्यान्डिडेट्स नै आउनुहुन्छ सर्भिस लिनुलाई वी डोन्ट माइन्ड तर आर दे विलिङ टु प्रोभाइड द्याट लेभल अफ सर्भिस आर दे विलिङ टु कमिट उहाँहरूको जो सिक्न आउनेहरूलाई म चाहिँ यो तिमीलाई चाहिँ यतिको बनाउँछु है भनेर कमिट गर्न सक्ने कमिटमेन्ट त्यो लेभलको माइन्डसेट छ भन्नेमा क्वेसन आउँछ कि कम्पनी त
12वटा एजेन्सीलाई साइन गर्नु त नेसेसरी थिएन नि त 3टा मात्रै राखेर अरू 9लाई फालिदिँदा नि हुन्थ्यो होला नि त हैन तर दे डु आई मिन दे टुक द्याट 12 एजेन्सीज सो द्याट सर्भिस आउँछ भनेर सो 3टाबाट आइरहेछ 3जनासँग रेगुलर बेसिसमा काम भइरहन्छ 9जनाको टेस्टिमोनियल्समा टक्क वेबसाइटमा हाम्रो नाम आउँछ बट सर्भिस छैन डजन्ट मेक सेन्स नि त सो सबै हुनुपर्छ भन्ने पनि छैन भयो त इफ दे आर विलिङ टु गिभ द्याट लेभल अफ सर्भिस एन्ड वाइ नट No, that makes sense also. Companies I think as an organization, the output is in the end impact driven. Impact driven. Yeah. And as long as companies and even us, when we say we give you candidates, हामीले दिनु पर्यो. Suck easy. Definitely. त्यो चाहिँ हो. So Melisha ji सँग हामीले गफ गर्यौं. Thank you so much Melisha ji for your time. I hope these things that Melisha ji ले भन्नु भएको concept बाट चाहिँ will help हाम्रो viewers हरुको लागि. Yes. Some थोरै भए पनि insights for freshers कि कसरी चाहिँ preparations हरु गरेर चाहिँ would help at least you land a job in Opacity. Yes, please do. Through Skill Lab, by the way. So yeah, thank you so much Neha ji for having me here. It was such a great feeling to share, you know. कति हामीहरु यसरी ओपनली बोल्न पाइरा हुँदैन काम भन्यो सक्यो टास्क भन्यो घर गयो भइरा हुन्थ्यो सो इट्स अ ग्रेट ब्रेक फर मी एज वेल टु शेयर व्हाटएभर आई हेभ लर्न आई थिंक दिस आजको कन्भर्सेसन बाट चाहिँ मैले पनि कति धेरै चीज थाहा भयो कि एचआर को पर्सपेक्टिभबाट उपायसिटीमा नि यस्तो हुँदो रहेछ भन्ने थाहा थिएन के मलाई हैन along with me I think a lot of us have heard it and do like an HR person has said कि skills हरु चाहिने छ competencies हरु figure out गर्नुहोस्. So I hope this helps you and if you have any further questions, comments, please do write to us and we can definitely try and help and provide services. Thank you so much. Thank you so much. Thank you so much Neha ji.